लोकसेवा तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहेको छ डाइस एन्ड क्युबोइड, जसमा हाम्रो च्यानल सब्स्क्राइब गरी बेल बटन दबाई पुरा भिडियो हेर्न नबिर्सिनु होला, किनभने हामीले यो भिडियोमा धेरैभन्दा धेरै प्रश्न समेट्ने कोसिस गरेका छौँ, जसमा तपाईहरुले केही न केही नजानेका ट्रिक्सहरू अवश्य नै हुनेछन्। तपाईले यो भिडियो पुरा हेरुन्जेलसम्ममा 2-4 वटा नयाँ ट्रिक्स पाउनुभयो भने त्यही नै तपाईको लागि ठुलो उपलब्धि हुनेछ। ओके, अल्छी नमानी पुरा भिडियो हेर्नु होला र सबैभन्दा इम्पोर्टेन्ट कुरो सब्स्क्राइब गरी बेल बटन दबाउन नबिर्सिनु होला। ओके, आजको हाम्रो टपिकतिर जाउँ। त्यसपछि सबैभन्दा पहिले डाइसको बारेमा पढौँ। डाइसमा जहिले पनि 8 वटा कर्नर हुन्छ, 12 वटा एड्ज हुन्छ भने 6 वटा फेस हुने गर्दछ डाइसका। ओके, 8 वटा कर्नर भनेको कुना, 12 वटा एड्ज भनेको 12 वटा धर्का र 6 वटा फेस भनेको 6 वटा साइड। ओके, त्यसै गरी देयर आर 2 टाइप्स अफ डाइस। एउटा डाइस हुन्छ नेचुरल डाइस, स्ट्यान्डर्ड डाइस अथवा रियल डाइस। यो एक किसिमको डाइस हुन् भने अर्को हुन्छ अर्डिनरी डाइस। 2 टाइप्स अफ डाइस हुन्छ, एउटा नेचुरल डाइस हुन्छ, अर्को अर्डिनरी डाइस हुन्छ। यो कसरी छुट्याउन सकिन्छ भने प्रश्नमा एकदमै ननली के भनेको हुन्छ भने एकदमै बुझ्नै पर्ने कुरा के हुन्छ भने प्रश्नमै नेचुरल डाइस, स्ट्यान्डर्ड डाइस अथवा रियल डाइस भनेको हुन्छ। त्यो लेख्यो भने नेचुरल डाइस हो, तर प्रश्नमा केही पनि भनेको छैन भने त्यो हो अर्डिनरी डाइस। यानी कि प्रश्नमा नेचुरल डाइस, क्वेसनमा नेचुरल डाइस, स्ट्यान्डर्ड डाइस अथवा रियल डाइस भनेको छ भने मात्रै त्यो नेचुरल डाइस हो। ओके, त्यसपछि सबैभन्दा पहिला हामीले नेचुरल डाइसको बारेमा पढ्नुपर्ने हुन्छ। नेचुरल डाइस, स्ट्यान्डर्ड डाइस अथवा रियल डाइसको बारेमा पढौँ। त्यसको फर्मुला त एउटै छ, त्यो हो सम अफ 2 अपोजिट साइड आर। यहाँ डाइस लेखिएको छ तर त्यो साइड हो। सम अफ 2 अपोजिट साइड आर 7 हुने गर्दछ। ओके, यसमा हामी अल्झिनै पर्दैन, हामीले क्वेसनहरू गरौँ, त्यसबाट हामीले क्लियरली बुझ्नेछौँ। क्वेसनहरू जाउँ। क्वेसनहरूमा जाँदाखेरि नेचुरल डाइसको बारेमा सबैभन्दा पहिले हेरौँ। नेचुरल डाइसको क्वेसनमा के छ भने इङ्ग्लिसमा पढ्नै पर्दैन, नेपालीमा पनि दिने गर्छ लोकसेवाले। त्यसो भए नेपालीको क्वेसनतिर जाउँ। दिएको प्राकृतिक डाइसमा 4 को विपरीत दिशामा कुन अङ्क हुन्छ? यस्तो भन्यो चित्रमा के दियो थाहा छैन, चित्र हेर्नै पर्दैन। प्राकृतिक डाइस भन्यो 4 को विपरीत दिशामा कुन अङ्क हुन्छ भन्यो चित्रमा के छ हेर्नै पर्दैन। 7 - 4 इक्वल टु, यानि कि प्राकृतिक डाइस भनेको त 7 सँग घटाउने भनिराखेको छु। 7 - 4 इक्वल टु 3 हुने गर्दछ। विपरीत दिशाको योग 7 हुन्छ। 7 - 4 इक्वल टु त्यसो भए 3। ओके, त्यसै गरी अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्नमा चाहिँ के छ भने दिएको रियल डाइसमा 5 को विपरीत दिशामा कतिवटा थप्ला होला भनेर भन्यो। यहाँ अलरेडी रियल डाइस भनिसकेको छ, भन्नै पर्ने हुन्छ, नत्र भने त्यो अर्डिनरी डाइस हुन्छ। त्यही भएर रियल डाइस छ भने रियल डाइस भन्नै पर्ने हुन्छ। रियल डाइस भनेकै नेचुरल डाइस हो। त्यसो भए चित्र यस्तो दियो, चित्रसँग हामीलाई कुनै सरोकार छैन, चित्र हामीले हेर्नै पर्दैन। ओके, त्यसो भए यहाँ हेरौँ त 7 - 5 इक्वल टु 2। चित्र के दियो थाहा छैन, 5 को विपरीत दिशामा कुन होला भनेर भन्यो, रियल डाइस भनिसकेको छ। त्यसो भए 7 माइनस गिभन नम्बर इक्वल टु एन्सर। ओके, त्यसो भए अर्को प्रश्नतिर जाउँ। दिएको स्तरीय डाइसलाई 3 पटक गुणाउँदा उक्त चित्र आउँछ भने 3 को विपरीत दिशामा कुन अङ्क आउँदछ भनेर भन्यो। 3 पटक गुणाउँदा, 4 पटक गुणाउँदा यससँग कुनै अर्थ रहँदैन र नेचुरल डाइस छ। स्तरीय डाइस भनेकै स्ट्यान्डर्ड डाइस हो। स्तरीय डाइस भनेको स्ट्यान्डर्ड डाइस हो, स्ट्यान्डर्ड डाइस भनेको नेचुरल डाइस हो। त्यही भएर अब यसमा के चित्र दियोसँग पनि सरकार छैन। यानी कि 7 - 3 को विपरीत दिशामा कुन अङ्क हुन्छ होला भनेर भनेको छ। 7 - 3 इक्वल टु 4 यसको एन्सर। एकदमै सिम्पली, चित्रमा के छ थाहा छैन। यदि नेचुरल डाइस छ भने चित्र हेर्नै पर्दैन। ओके, त्यसै गरी अर्कोमा जाउँ त। दिएको स्तरीय चित्रमध्ये प्रत्येक पत्र हेर्दा यस्तो देखिन्छ भने 6 को विपरीत दिशामा के होला? अब के गर्न सकिन्छ त एकदमै सिम्पल्ली 7 - 6 इक्वल टु 1। प्रश्न के छ थाहा छैन, प्रश्नलाई हेर्नै पर्दैन। 7 - 6 इक्वल टु 1 नेचुरल डाइसमा। ओके, स्तरीय चित्र भनेकोले यो अलरेडी नेचुरल डाइस हो। अब हेरौँ त एउटा क्वेसन अलिकति जटिल छ। दिएको चित्र नेचुरल डाइस हो भने कुन चित्र सही छ भनेर भन्यो। एकदम बुझ्नुपर्ने कुरा के हो भने 2 अपोजिट साइड मध्ये जहिले पनि एउटा साइड देखिन्छ, अर्को साइड देखिँदैन। यानी कि यहाँ पहिलो चित्रबाट यसो कम्पेयर गरौँ न। यो 6 को अपोजिट साइडमा जे छ त्यो देखिँदैन, 6 देखियो। 1 को अपोजिट साइडमा के छ देखिँदैन, 1 देखियो। 2 को अपोजिट साइडमा के छ त्यो चित्रमा देखिँदैन, 2 देखियो। यानी कि हेर्दाखेरि क्वेसन हेर्दाखेरि 3 वटा अङ्क देखाउँछ, जसमा अपोजिट फेसहरू तिनको देखाउन मिल्दैन। भनेपछि नेचुरल डाइस हो। नेचुरल डाइसमा सम अफ अपोजिट कुन छन् त्यो देखाएको छैन भने त्यो नै राइट एन्सर हुन्छ। ओके, त्यसो भए के हुन्छ भने 6 देखायो, नेचुरल डाइस हो। यानी कि 1 देखाएन भने 6 र 1 जोड्दा त 7 हुन्छ। त्यही भएर 1 देखाएन भने यो राइट छ। त्यसो भए ल हेरौँ त, 6 + 1 इक्वल टु 7। यानी कि यहाँ दिएको नम्बरहरू जोड्दाखेरि 7 आउन भएन, एक अर्कालाई जोड्दाखेरि 7 आउन भएन, त्यो चित्र राइट हुने गर्दछ। ओके, त्यसो भए
थर्डमा हेरौँ त, थर्डमा पनि यहाँ दिएको नम्बरहरूलाई जोड्दाखेरि 7 आउन भएन, 7 आयो भने त्यो गल्ती हुन्छ, यानि कि 4 + 3 = 7। त्यसो भए फोर्थ फिगरतिर जाउँ, यहाँ दिएको नम्बरहरूलाई जोड्दाखेरि फोर्थ फिगरमा दिएको नम्बरहरूलाई जोड्दाखेरि 7 आउन भएन, 8 9 10 5 6 जति आए पनि भयो, तर 7 आउन भएन। 7 आयो भने त्यो नेचुरल डाइस पर्दैन, अपोजिट साइड एकैतिर एकैचोटि देखियो, नेचुरल डाइस पर्दैन, त्यही भएर त्यो रङ हुने गर्दछ। नेचुरल डाइस हो भने जोड्दाखेरि 7 आउनै भएन। ओके, त्यसो भए अब हामी दोस्रोतिर जाउँ, दोस्रो नै राइट रहेछ, जताबाट जता जोड्दा पनि 7 हुँदैन। त्यसो भए अर्को चित्र जाउँ, अब अर्डिनरी डाइसतिर जाउँ। नेचुरल डाइसका त्यति मात्रै टाइप्स अफ क्वेसन हुन्। नेचुरल डाइसका क्वेसनहरू सकिए। कसरी क्वेसन त केही पनि छैन, क्वेसन त 7बाट घटाइदिने हो, जति आउँछ त्यही नै एन्सर, तर कस्तो कस्तो तरिकाले दिन्छ भनेर त्यसमा बताइएको छ भने अब अर्डिनरी डाइसमा डाइसलाई 4 पटक फाल्दा निम्न चित्र बन्छ भने 2 को विपरीत दिशामा कुन अङ्क होला भनेर भनेको छ। एकदमै सिम्पल, 4 पटक फाल्दा यस्तो चित्र दियो, यस्तो चित्रमा 4 पटक फाल्दा कतिचोटि फाल्यो थाहा छैन, 2 को विपरीत दिशामा कुन अङ्क होला भनेर भन्यो। 2 कुन कुन चित्रमा छ त? पहिलो चित्रमा छ 2, दोस्रो चित्रमा छ 2 र चौथो चित्रमा छ 2। त्यसो भए 2 सँग कुन कुन अङ्क आएका छन् नदोहोऱ्याइकन नछुटाइकन लेख्ने। 2 सँग डाइसमा आएका अङ्कहरू नदोहोऱ्याइकन नछुटाइकन लेख्ने। ओके, त्यसो भए 2 सँग 3 4 अनि 1 3 आएको छ, 3 लेखिसके 1। त्यसो भए 2 सँग 6 र 4 आएको छ, 4 लेखिसके 6। अब नदोहोऱ्याइकन नछुटाइकन लेख्दाखेरि यस्तो बन्यो। यो कम्पलसरी लेख्नै पर्ने हुन्छ, पेपरमा भए पनि लेख्नै पर्ने हुन्छ, जसले गर्दा झुकिन्न। अब यसमा एउटा मात्रै अङ्क छुटेको छ, त्यो अङ्क कुन होला त भन्दा त्यो अङ्क हो 5। त्यसो भए 2 को अपोजिट साइडमा 5 हुने गर्दछ। अपोजिट साइडको कहिले पनि फेस देखाउने गर्दैन, त्यही भएर तीनटै फिगरमा अपोजिट डाइसको फेस देखिएन। तर तेस्रो फिगरमा यहाँ 2 दिएको छैन, 2 को अपोजिट साइड 5 देखाएको छ। ओके, त्यसै गरी अर्को प्रश्नतिर जाउँ। डाइसलाई 4 पटक फाल्दा निम्न चित्र बन्दछ भने प्लसको विपरीत दिशामा कुन अङ्क होला भनेर भनेको छ। एकदमै नझुकिनु होला, जतिचोटि फालोस् त्यससँग कुनै सरकार छैन, तर प्लसको विपरीत दिशा चाहियो भने चित्र यस्तो छ। प्लस कुन कुन चित्रमा छन् त भन्दा दोस्रोमा छ, तेस्रोमा छ र चौथोमा छ। अब यससँग नछुटाइकन नदोहोऱ्याइकन राख्दाखेरिमा कस्तो आउला त भन्दा यस्तो आउँछ, $8 *@ प्लससँग सुरुमा डलर आयो, चौथो चित्रबाट हेर्दै जाउँ, डलर र 8 आयो। त्यसपछि तेस्रो चित्रमा डलर र स्टार आयो, डलर अलरेडी लेखिसके, स्टारको पालो आयो। त्यसै गरी दोस्रो चित्रमा जाउँ, दोस्रो चित्रमा @ र स्टार आयो, स्टार अलरेडी लेखिसके, त्यसो भए @ लेखिएको छ भने अब एउटा मात्रै नम्बर छुटेको होला अथवा एउटा मात्रै छुटेको होला, त्यो हो प्लस नदेखिएको चित्रमा मात्रै त्यो नम्बर देखिन्छ। यानि कि पहिलो चित्रमा प्लस देखिएको छैन, त्यसमा यसको अपोजिट साइड देखेको छ होला, त्यसैसँग गएर कम्पेयर गरौँ। प्लससँग @ आयो तर प्लससँग स्टार पनि आयो, तर प्लससँग माइनस आएन, यानि कि त्यसो भए प्लसको अपोजिट डाइरेक्सनमा माइनस हुने गर्दछ। त्यसै गरी अर्को चित्रमा जाउँ त ल। दिएको चित्रमा 6 को विपरीत दिशामा कुन अङ्क होला। अब अर्डिनरी डाइस लेख्न छोड्यो, अर्डिनरी डाइसलाई केही पनि नलेखे पनि त्यो अर्डिनरी डाइस हुन्छ भनेर मैले भनिसकेको छु। त्यसो भए दिएको चित्रमा 6 को विपरीत दिशामा कुन अङ्क होला भन्दाखेरिमा यस्तो छ चित्र। पहिलो चित्रमा पनि यानि कि पहिलो फिगरमा पनि 6 छ, दोस्रो फिगरमा पनि 6 छ, तर तेस्रो र चौथोमा छैन। अब कसरी गर्ने त भन्दा पहिले त 6 सँग नदोहोऱ्याइकन नछुटाइकन जुन जुन नम्बर आएको छन् त्यो लेख्ने, यानि कि 3 5 1 यो 6 सँग आएका नम्बरहरू हुन्। अब यसबाट बच्यो 2 र 4, यानि कि यसबाट के बुझिन्छ भने 6 को विपरीत दिशामा कि त 2 हुन्छ कि त 4 हुन्छ 6 को विपरीत दिशामा, त्योभन्दा अर्को नम्बर हुँदैन। भनेपछि अब कुन होला त भनेर फ्याक्ट पत्ता लगाउनको लागि सबैभन्दा पहिले सबैभन्दा धेरै कुन दोहोरिएको छ त्यो पत्ता लगाउने। हेरौँ त यहाँ 5 पनि 3 चोटि दोहोरिएको छ, 3 पनि 3 चोटि दोहोरिएको छ, 5 3 चोटि दोहोरिएको छ। 5 पहिलो फिगर, तेस्रो फिगर र चौथो फिगरमा छ भने 3 पहिलो, दोस्रो, तेस्रोमा छ। त्यसो भए बढी र सुरुमा दोहोरिएको 3 रहेछ। त्यसो भए 3 लाई हेरौँ त ल। बढी दोहोरिएको, सुरुमा बढी दोहोरिएको 3 छ, 3 = 6 5 1 4, यानि कि 3 को विपरीत दिशामा यसबाट कुन छुट्यो त्यसमा भन्दा 2 छुट्यो। 3 को विपरीत दिशामा 2 हुने गर्दछ। 3 को विपरीत दिशामा 2 भयो भने 3 को विपरीत दिशामा 2 भयो भने एकदमै बुझ्न पर्ने कुरा 6 को विपरीत दिशामा त्यसो भए 4 हुन्छ।
एकदमै सिम्पल। ओके, आज अर्को प्रश्न छ, डाइसलाई चारचोटि फाल्दा निम्न चित्र बन्द छ भने 4 थोप्लाको विपरीत दिशामा कुन अङ्क होला भनेर भन्यो। चित्र यस्तो दिएको छ, एकदमै सिम्पल। त्यसै गरी लेखिदिएको छु मैले 4 थोप्ला इक्वल टु 6 5 1। 6 5 1 भएपछि 3 र 2 बच्यो, 4 थोप्लाको 3 र 2 बच्यो। एकदमै फास्ट गर्नुपर्ने हुन्छ हामीले, 30 सेकेन्डको चित्रमा भित्रमा सक्नुपर्ने हुन्छ, किनभने गेम ठुलो विन गर्न छ, वार छ, वारलाई विन गर्न छ, त्यही भएर एकदमै छिटो गर्नुपर्ने हुन्छ। 4 थोप्लाको 6 5 1 भने विपरीत दिशामा 3 र 2 छ। 3 र 2 मा 3 को विपरीत दिशामा सबैभन्दा बढी 3 दोहोरियो, 3 दोहोरिएपछि 3 को विपरीत दिशामा 6 हुन्छ, यानि कि अब त सिम्पल भइहाल्यो नि, भनेको 4 को विपरीत दिशामा 2 हुन्छ। ओके, त्यसै गरी अर्को चित्र 3 को तल कुन अङ्क होला भनेर सोधेको छ। चित्र 3 को तल कुन अङ्क होला, तल माथि दायाँ बायाँसँग सरोकार छैन। चित्र 3 सोध्यो र तल सोध्यो भने चित्र 3 मा सबैभन्दा माथिपट्टि 3 छ, त्यसपछि 3 को विपरीत दिशामा कुन हो भनेर सोधेको छ। यो भाषागत कन्फ्युजनमा नजानु होला। 3 को तल कुन छ भनेर सोधेको हो, त्यसो भए यसमा हेरौँ, यदि माथि 3 छ भने तल 6 5 हुँदैन, किनभने 6 5 त यसमा दिएको फेस हो के अरे, यानि कि 3 को अपोजिट साइडमा त हामीले देख्न मिल्दैन, यानि कि त्यसमा के हुन्छ त भन्दा 4 1 2 मात्रै हुन्छ। 3 को विपरीत दिशामा, 3 को विपरीत दिशामा जुन दिएको छ, जुन देखिएको छ त्यो हुँदैन। फेरि कस्तो समस्या भने 3 को तल कुन होला भनेर सोध्यो, 3 एउटा मात्रै चित्रमा देखेको छ, अरू चित्रमा देखिएको छैन। बरु 4 सोधेको भए अरू चित्रबाट पत्ता लगाउन सकिन्थ्यो, 5 सोधेको भए अरू चित्रबाट पत्ता लगाउन सकिन्थ्यो, तर 3 सोध्यो, 3 पत्ता लगाउन 3 को एउटा मात्रै चित्र भएको भएर अलिकति कन्फ्युजन भयो। त्यही भएर यो एकदम राम्रो गरी हेर्नु होला, अप्ठ्यारो भिडियो हो। ओके, माथि 3 छ भने तल 6 र 5 हुँदैन, किनभने 6 र 5 देखिएको छ भने 4 1 2 मध्ये कुनै एउटा हुन्छ। त्यसभए 4 1 2 मा बढी दोहोरिएको 4 छ, सुरुमा बढी दोहोरिएको भन्न खोजेको, तसर्थ अथवा 5 पनि छ, 5 लाई हेर्न पनि सक्नुहुनेछ, 4 लाई हेर्न पनि सक्नुहुनेछ, तसर्थ 4 को विपरीत दिशामा कुन हुन्छ त भनेर हेर्ने। 4 को विपरीत दिशामा नदोहोऱ्याइकन नछुटाइकन हेर्दाखेरिमा 6 5 1 2, तसर्थ 4 को विपरीत दिशामा 3 हुन्छ। एकदमै नझुकिन पर्ने कुरा के हो भने 5 को विपरीत दिशामा कुन हुन्छ भनेर मैले यहाँ सुरुमै किन भनिनँ भने यो जुन 3 भएको फिगर छ, 3 भएको फिगरमा अलरेडी 5 दिइसकेको छ। 5 को विपरीत दिशामा जे निकाले पनि 3 त पक्कै आउँदैन के अरे, किनभने 5 त 3 सँगै देखिएको छ। त्यही भएर 3 सँग नदिएको चित्रलाई हेरेर कम्पेयर गर्न थालेको, बढी दोहोरिएको तर 3 सँग नदेखिएको चित्रलाई हेरेर कम्पेयर गर्न थालेको। ओके, 4 इक्वल टु 5 6 1 2, तसर्थ 4 को विपरीत दिशामा 3 हुने गर्दछ, यानि कि यहाँ 3 देखिएन, त्यही भएर 4 को विपरीत दिशामा 3 हुने गर्दछ। ओके, त्यसै गरी अर्को चित्रमा जाउँ। दिएको चित्रमा डाइस मध्ये 2 को विपरीत कुन होला भनेर भनेको छ। प्रश्न यस्तो छ, 2 को विपरीत कुन होला भनेर भनेको छ। ओके, हेर्दै जाउँ। 2 इक्वल टु 1 4 विपरीत हुँदैन, अब किनभने 2 सँग थर्ड फिगरमा हेरौँ त, थर्ड फिगरमा 2 सँग 1 र 4 आएको छ, अपोजिट फेस देखिन हुँदैन, त्यही भएर 1 र 4 त कन्फर्म हुँदैन, यानि कि 3 5 6 मध्ये एउटा हुन्छ। 3 5 6 मध्ये एउटा हुन्छ भने बढी दोहोरिएको 6 छ, यसमध्ये बढी दोहोरिएको 6 छ, सुरुमा बढी दोहोरिएको 6 छ र 6 चाहिँ 2 सँग देखिएको पनि छैन, त्यही भएर 6 छ, तसर्थ 6 इक्वल टु 1 3 4 5, 6 इक्वल टु नदोहोऱ्याइकन नछुटाइकन राख्दाखेरिमा 6 इक्वल टु 1 3 4 5 हुने गर्दछ। ओके, त्यसो भए यहाँ त खोइ त 2 त देखिएन त, यानि कि 6 को अपोजिट डाइरेक्सनमा त्यसो भए कुन हुँदो रहेछ त भन्दा 2 हुँदो रहेछ। 6 को अपोजिट डाइरेक्सनमा एकदम सिम्पल्ली 2 हुने गर्दछ। ओके, त्यसो भए अर्को चित्रतिर जाउँ। अर्को चित्रमा दिएको डाइस मध्ये 2 को विपरीत कुन हुन्छ भनेर सोधेको छ। यो सबै अर्डिनरी डाइस हुन्, किनभने नेचुरल डाइस, स्ट्यान्डर्ड डाइस, रियल डाइस केही पनि भनेको छैन यसमा, र अरू पनि अर्डिनरी डाइस पनि भनेको छैन, तर अर्डिनरी डाइस पनि नभने पनि त्यो अर्डिनरी डाइस हुन्छ। ओके, 2 को विपरीतमा कुन हुन्छ भनेर सोधेको छ। चित्र यस्तो दियो भने 2 भनेको ओन्ली थर्ड फिगरमा मात्रै छ, 2 सँग 6 र 5 आएको छ, त्यसपछि 6 र 5 त हुँदैन, बाँकी कुन कुन रह्यो त भन्दा 2 3 6 2 3 6 1 इक्वल टु, यानि कि क्वेसनले चाहिँ के भन्यो भने 1 को विपरीत दिशामा कुन होला भनेर भनेको थियो, त्यो क्वेसन जस्ताको तस्तै आयो। 1 इक्वल टु पुरानो भिडियोबाट जस्ताको तस्तै आयो, तर यो 1 को विपरीत दिशामा कुन हुन्छ भनेर भनेको। 1 इक्वल टु 4 र 5 विपरीत हुँदैन, 1 को विपरीतमा
4 र 5 हुँदैन। पहिलो फिगरमा हेरौँ, यसले 1 को विपरीत दिशामा कुन हुन्छ भनेर भनेको, 2 को विपरीत दिशामा कुन हुन्छ भनेर यो क्वेसनमा अलिकता टाइपिङ मिस्टेक भयो। 1 = 4 र 5 विपरीत हुँदैन भने विपरीतमा 2 3 6 हुने गर्दछ। एकदम राम्रो गरी हेरौँ, नदोहोऱ्याइकन नछुटाइकन हेर्दाखेरिमा 1 4 5 आइसक्यो भने 1 को विपरीत दिशामा 4 र 5 आयो भने 2 3 6 हुने गर्दछ। ओके, त्यसो भए अब 4 र 5 त हुने कुरो भएन। 2 3 6 मध्येमा बढी दोहोरिएको कुन छ त? 4 र 5 बढी दोहोरिएको नहेरौँ। 4 र 5 बढी दोहोरिएको सामान्य कुनै सरकार छैन। 2 3 6 मध्ये बढी दोहोरिएको कुन छ त? 2 3 6 मध्ये बढी दोहोरिएको 6 छ। सुरुमा हेरौँ त 2 3 6 मध्ये बढी दोहोरिएको दोस्रो फिगरमा पनि 6 छ, तेस्रो फिगरमा पनि 6 छ। त्यसो भए 6 नदोहोऱ्याइकन नछुटाइकन 2 3 4 5 पहिलो क्षेत्रबाट तेस्रो चित्रबाट 2, दोस्रो चित्रबाट 3, दोस्रो चित्रबाट 4 र तेस्रो चित्रबाट 5 लिएँ मैले। ओके, त्यसो भए अब यसमा एउटा मात्रै अङ्क छुट्यो, त्यो हो 1, यानि कि 6 को अपोजिट डाइरेक्सनमा त्यसो भए 1 आउने गर्दछ। चित्रमा क्वेसनमा माथिपट्टि लेख्नमा 1 हो, त्यो टाइपिङ मिस्टेक भएको छ। 1 को अपोजिट डाइरेक्सनमा 6 हुने गर्दछ। ओके, त्यसो भए अर्को प्रश्नतिर जाउँ। दिएको चित्रमा डाइसमध्ये 3 को विपरीतमा कुन अङ्क हुन्छ भनेर भनेको छ। चित्र त यस्तो दियो। अब 3 को विपरीतमा कुन अङ्क होला भने 2टा मात्रै डाइस दियो। 2टा मात्रै डाइस दिइसकेपछि त्यो पनि पहिलो मात्रै डाइसमा चाहिँ 3 छ। अब यसबाट यसरी पत्ता लगाउन एकदमै मुस्किल हुने गर्दछ। त्यही भएर यस्तोलाई गर्नको लागि कम्पेरेटिभ मेथडबाट जानुपर्ने हुन्छ। यानि कि यसमा जुन कमन छ, यो दुईटा फिगरमध्ये जुन कमन छ त्यो कमनलाई एउटै डाइरेक्सनतिर लिएर आउने, एउटै दिशातिर लिएर आउने। यानि कि पहिलो चित्रमा पनि 2 छ, दोस्रो चित्रमा पनि 2 छ। यानि कि 2लाई एउटै साइडतिर पार्ने। 2लाई एउटै साइडतिर पार्दाखेरि क्लकवाइज घुमाएर हुन्छ कि एन्टी क्लकवाइज घुमाएर हुन्छ? एउटै साइडतिर पार्ने। एउटै साइडतिर पारेपछि 3 सँग जुन इक्वल टु आउँछ त्यही नै एन्सर हुन्छ। यसो हेरौँ त ल हेर्नुहोस्, यसलाई चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाउँदाखेरि 2लाई 3 को ठाउँमा लेखेँ, 3लाई 6 को ठाउँमा लेखेँ र 6लाई 2 को ठाउँमा लेखेँ। यो चौथो फिगर, यानि कि दोस्रो फिगरलाई तेस्रो स्टाइलले घुमाउँदाखेरि चौथो फिगर बन्ने गर्दछ। फेरि भन्छु, दोस्रो फिगरलाई यसलाई घुमाउने जो हो, अर्को तरिकै छैन। 2वटा डाइस दिएको छ भने घुमाएरै लेख्ने हो, अरू त्यसमा दायाँ बायाँ तरिकाले लेख्नै सकिँदैन। त्यसो भए फेरि पनि एकचोटि हेरौँ, दोस्रो फिगरलाई एन्टी क्लकवाइज डाइरेक्सनले घुमाउँदाखेरि चौथो फिगर बन्ने गर्छ। अब यसो किन गरेँ भन्दा यसमा पनि 2 यतापट्टि लेखिएको छ, यानि कि दायाँपट्टि लेखिएको छ। अब चौथो फिगरमा पनि 2 दायाँपट्टि आयो, यानि कि कमन नम्बरलाई एकैतिर ल्याउनको लागि मैले क्लकवाइज अथवा एन्टी क्लकवाइज स्टाइलले घुमाएँ। ओके, अब यहाँ हेरौँ त, त्यसो भए 2 एउटै डाइरेक्सनमा आए। 2 एउटै डाइरेक्सनमा आए। अब भनेको छ 3 को विपरीत दिशामा कुन अङ्क होला भनेर भनेको छ। त्यसो भए एउटै डाइरेक्सनमा भएको 3 को विपरीत दिशामा 1 हुने गर्दछ। ल हेर्नुहोस्। ओके, अब त्यसो भए अर्को चित्रतिर जाउँ। अर्को चित्र के छ भने चित्रमा दिएको डाइसमध्ये 4 को विपरीतमा कुन अङ्क होला भनेर भनेको छ। चित्रमा यस्तो दियो, यानि कि अब यसमा कुन कमन छ त्यो हेर्ने गरौँ। यसमा 2 नै कमन रहेछ। यसमा पनि 2 नै कमन छ भने यसरी घुमाउँ यो दोस्रो फिगरलाई कि 2 एकै ठाउँमा, दुईटै चित्रमा एकै ठाउँमा पुगोस्। ल हेरौँ त, यसरी घुमाइदिउँ। 2लाई क्लकवाइज डाइरेक्सनमा घुमाउँदा 2 1 को ठाउँमा जान्छ, 1 5 को ठाउँमा जान्छ र 5 2 को ठाउँमा जाने गर्दछ क्लकवाइज डाइरेक्सनमा घुमाउँदाखेरि। ओके, अब यसरी जाँदाखेरि चौथो चित्र बन्यो। चौथो फिगर हेरौँ त, यसमा 2 पनि माथि, यसमा पनि 2 पनि माथि। अब 4 को विपरीत दिशामा कुन होला भनेर भनेको छ। एकदमै सिम्पल, 2 पनि माथि भएपछि अब यसैसँग कम्पेयर गर्ने हो। 4 को विपरीत दिशामा 1 हुने गर्दछ, यानि कि यसमा पनि 4 दायाँपट्टि छ, यसमा पनि 4 दायाँपट्टि भयो। यो कम्पेरिटिभली बन्ने चित्र हो। ओके, त्यसै गरी डाइसमा 1 को विपरीत दिशामा कुन अङ्क होला भनेर भनेको छ। यस्तो दियो, 1 को विपरीत दिशामा। अब यसमा केही पनि गर्नु परेन। किन केही पनि गर्नु परेन भने यसमा पनि पहिलो चित्रमा पनि 3 माथि छ, दोस्रो चित्रमा पनि 3 माथि छ। त्यही भएर अब सिम्पल्ली कम्पेयर गरिदिने। यसमा त कम्पेयर गर्दाखेरिमा 3 3 माथि छन्। त्यसो भए 1 को विपरीत दिशामा 2 होला, एकदमै सिम्पल्ली। ओके, विखण्डित डाइसबाट अब हाम्रो यो नेचुरल्ली डाइस, जुन डाइस देखिन्थे त्यस्ता टाइपका डाइसहरू पढियो। अब हामीले पढिन्छ विखण्डित डाइस, यानि कि खण्डित डाइस पढिन्छ। यस्तो टाइपका डाइसहरू पढिन्छ। विखण्डित डाइसबाट कुन डाइस बन्ला?
सबैभन्दा पहिले यस्तो चित्र देखियो भने एकदमै विपरीत दिशा नलेखिकन विद्यार्थीहरू अल्मनीले गर्दछन्। त्यही भएर पहिले कुनको अपोजिट कुन हो त्यो लेखिहाल्ने। यानि कि यसको सूत्र के हो भने सबैभन्दा पहिले 1 2 3 गन्ने हो। 1 2 3 गनेर 1 र 3 अपोजिट हुन्छन् भन्ने सूत्र लाग्छ। ल एकचोटि यहाँ हेरौँ चित्र। यसलाई काट्दाखेरि क्वेसनलाई मात्रै काट्दाखेरि यस्तो चित्र छ। ओके, यस्तो चित्रबाट यो विखण्डित डाइसबाट यहाँ जुन डाइसहरू दियो, 4वटा डाइसहरू दियो, कुन डाइस बन्द छ भनेर सोधेको छ। ओके, यसमा 1 2 3 को स्टाइलले जाउँ। 1 2 3 2 देखि 4 सम्म पुग्दाखेरि गन्दै जाने भने 1 2 3 हुन्छ। यानि कि 2 को अपोजिट डाइरेक्सनमा त्यसपछि 4 हुन्छ। यो अनिवार्य रूपमा लेख्नु होला, अनि तपाईँ झुक्किनुहुन्न। ओके, त्यसपछि फेरि अर्को 1 को अपोजिट साइडमा 6 हुने गर्दछ। 1 को अपोजिट साइडमा 6 भयो। त्यसपछि अर्को 5 को अपोजिट साइडमा यतापट्टिबाट उतापट्टि, यानि कि यो जुन ठाडो लाइन छ यसबाट यतापट्टिको र उतापट्टिको अपोजिट हुने गर्छ। 5 को अपोजिट साइडमा त्यसपछि 3 हुने गर्दछ। यसरी कम्पल्सरी अपोजिट साइड लेख्नु होला। त्यसपछि एकदमै सिम्पल्ली बन्ने गर्दछ। ल हेरौँ है त। अब पहिलो डाइसमा जाउँ। 3 को यो 3टा मध्ये एक अर्काको अपोजिट साइड देखिन भएन। 3 को अपोजिट साइड, यहाँ अपोजिट साइड लेखेको ठाउँमा जाउँ। अपोजिट साइड लेखेको ठाउँमा जाँदाखेरि 3 को अपोजिटमा 5 हुने गर्दछ। 5 त देखिएन, यो त ठिकै छ। दोस्रोमा यसै यही चित्रमा 6 को अपोजिट साइड हेरौँ। 6 को अपोजिट साइड 1 हो, तर 6 पनि देखियो 1 पनि देखियो। त्यसपछि यो फिगर मिस्टेक भयो। त्यसपछि अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरिमा 3 को अपोजिट साइड 5 हो, तर दुईटै एउटै यही चित्रमा देखायो। त्यसपछि यो पनि गलत भयो। त्यसै गरेर अर्कोमा जाउँ। 2 को अपोजिट डाइरेक्सनमा 4 हो, तर 4 पनि देखायो। त्यसो यो पनि गल्ती भयो। त्यसो भए यो सही छ। 1 ले अर्काको अपोजिट डाइरेक्सन देखाएको छैन। 1 को अपोजिट डाइरेक्सन 6 हो, 6 देखाएको छैन। 3 को अपोजिट डाइरेक्सन 5 हो, 5 देखाएको छैन। 4 को अपोजिट डाइरेक्सन 2 हो, 2 देखाएको छैन। यानि कि फिगर नम्बर 4 सही छ। ओके, विखण्डित डाइसबाट कुन डाइस बन्द छ अर्को चित्र आयो। विखण्डित डाइस यस्तो दिएको छ। यस्तो चित्रबाट कुन चित्र बन्ला, यस्तो कन्फ्युज गराउँछ नि यस्तोले। त्यही भएर एकदम राम्रो गरी हेर्नु होला। चित्रलाई यसरी छ। अब यसको अपोजिट साइड कुन कुन छन् प्लिज त्यसलाई लेखिदिनु होला आफ्नो क्वेसनमा। ओके, कुन कुन छन् त भन्दा व्हाइटसँग व्हाइट, व्हाइटसँग व्हाइट अपोजिटमा छ। त्यसो भए व्हाइटसँग ब्ल्याक अपोजिटमा छ। त्यसो भए 0सँग यो अपोजिटमा छ। ओके, अब अपोजिट त थाहा भयो। अब कम्पेयर गर्न जाउँ। कम्पेयर गर्न जाँदाखेरि 4वटा फिगरसँग 0सँग रेक्ट्याङ्गल, 0सँग रेक्ट्याङ्गल सँगै आएको छ, अपोजिट साइड सँगै आयो। यो फिगर मिस्टेक छ। ओके, त्यसै गरी 0सँग यसमा पनि रेक्ट्याङ्गल आइदियो। यसमा तल लेखेको थियो, यसमा माथि लेखिदियो। 0सँग रेक्ट्याङ्गल यसमा पनि आएको छ, यो पनि रङ भयो। त्यसै गरी अब ब्ल्याकसँग व्हाइट आइदियो, सँगै आइदियो। ब्ल्याकसँग सँगै व्हाइट आइदियो, त्यो पनि रङ भयो भने अब एउटा रेक्ट्याङ्गल, दुईटा व्हाइट आइदियो। यसमा के बुझ्न पर्ने कुरा के हो भने सकेसम्म चाहिँ यहाँ यसरी यल देखाएको, क्रसरले मैले देखाइराखेको छु। यसरी यल देखाएको क्वेसन आयो, के अरे एन्सर मिल्न थाल्यो भने त्यसैलाई मिलाउने हो। हाम्रो रुलले नै त्यही भन्छ। यसरी यल टाइपको क्वेसन देखिएको छ भने यल टाइपको क्वेसन देखिएको छ भने एउटा व्हाइट, दुईटा व्हाइट र तेस्रो, यो 3टामा एन्सर आउँछ भने सकेसम्म यसैलाई लेख्ने भन्छ। त्यही भएर त्यसलाई लेखेको हो। यानि कि फिगर नम्बर 3 एन्सर राइट छ। ओके, त्यसै गरी अब अर्को प्रश्नतिर जाउँ। दिएको डाइसमा उपर्युक्त डाइस कुन होला भनेर भनेको छ। ओके, डाइस यस्तो दियो हेर्नुहोस्, एकदमै कन्फ्युज गराउने टाइपले दिन्छ डाइस। अब यो फिगरलाई यसमध्ये 4वटा डाइसमध्ये कुन होला भनेर भनेको छ। अब यहाँ हेर्दाखेरिमा त यस्तो देखायो। अब अपोजिट साइड निकालौँ। अपोजिट साइड निकाल्दाखेरिमा व्हाइटसँग व्हाइट भयो, फेरि अर्को व्हाइटसँग व्हाइट भयो, अर्को व्हाइटसँग व्हाइट भयो। अब यो 4वटा कर्नरलाई जोड्दाखेरि त्यो 0 को अपोजिटमा हुन्छ। यानि कि 4वटा कर्नरलाई जोड्दा यस्तो हुन्छ, यसको अपोजिटमा 0 हुने गर्दछ। एकदमै नझुक्किने कुरा। ओके, अब हामी क्वेसनतिर जाउँ। त्यसो भए यसमा त सिधै यो कर्नरहरू जोड्दाखेरि कस्तो चित्र बन्छ त्यही नै मिस्टेक गरिदियो। किनभने यहाँ यो कर्नरहरू जोड्दाखेरि यहाँ तेस्रो अपोजिट लेखेको, तेस्रोमा जुन चित्र छ त्यस्तो बन्ने गर्छ। यस्तो अपोजिट डाइरेक्सन बन्ने गर्दैन। यस्तो यो ब्ल्याक लागेको यस्तो बन्दैन। त्यही भएर त्यो मिस्टेक भयो।
तेस्रोमा त दोस्रोमा के देखायो भने 3वटा व्हाइट देखाइदियो, जबकि 3वटा व्हाइट त देखिन इम्पोसिबल कुरो हो। 2टासम्म देखिएला तर 3वटा देखिँदैन। ओके, त्यसै गरी तेस्रोमा अब हेरौँ त यसको अपोजिट यानि कि त्यो ब्ल्याक लगाएको स्याडेड एरिया र 0 दुइटै अपोजिट डाइरेक्सनमा हुन्छन्। स्याडेड एरिया र 0 अपोजिट डाइरेक्सनमा हुन्छन्। स्याडेड एरिया पनि देखायो, 0 पनि देखायो। त्यसो भए यो पनि गल्ती भयो। त्यसो भए फोर्थ फिगर राइट। फोर्थ फिगरमा जुन देखाएको जुन नहुन पर्ने हो त्यो त छैन, अपोजिट साइड देखाएको छैन। ओके, त्यसो भए अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न छ डिएको डाइस मध्ये कुन डाइस बनाउन सकिएला भनेर भनेको छ। चित्र यस्तो छ, चित्र यस्तो छ, 4वटा फिगर त्यहाँ दिएका छन् कम्पेरेटिभली। ओके, सबैभन्दा पहिले त हामीले अपोजिट डाइरेक्सन पत्ता लगाउँ। अपोजिट डाइरेक्सनमा चित्र यस्तो छ। यसबाट अपोजिट डाइरेक्सन पत्ता लगाउँदाखेरिमा रेक्टेङ्गलसँग स्टार भयो, थोप्लोसँग अर्को थोप्लो भयो भने रेक्टेङ्गलसँग 0 भयो। अब फिगरसँग कम्पेयर गर्न जाउँ। फिगरसँग कम्पेयर गर्न जाँदाखेरिमा दुईटा अपोजिट, यो काला काला दुईटा थोप्ला अपोजिट हुन्, यानि कि काला काला दुईटा डट अपोजिट हुन्छन्। ती दुईटै डट यसमा देखायो, त्यो एन्सर रङ भयो। अर्कोमा पनि काला काला दुईटै अपोजिट डाइरेक्सनमा पर्दछन् यो डटहरू, त्यो पनि देखायो, त्यो पनि रङ भयो। अर्को हेरौँ, रेक्टेङ्गलसँग यो गोलो अपोजिट डाइरेक्सनमा छ, रेक्टेङ्गलसँग गोलो अपोजिट डाइरेक्सनमा छ। यहाँ अपोजिट लेखेकोमा हेर्ने, यसरी कम्पेयर गर्न सजिलो हुन्छ। रेक्टेङ्गलसँग गोलो अपोजिट डाइरेक्सनमा छ, यो पनि रङ भयो। त्यसो भए राइट चाहिँ दोस्रो फिगर भयो। दोस्रो फिगरमा एकको अपोजिट अर्को छैन, यानि कि स्टार छ, रेक्टेङ्गल देखाएको छैन। यसमा दुईटा रेक्टेङ्गल छन् नि, फेरि एउटा रेक्टेङ्गल त देखाएको छ तर यो अर्को रेक्टेङ्गल हो, यो अपोजिट डाइरेक्सनको रेक्टेङ्गल होइन, यतापट्टिको रेक्टेङ्गल हो। त्यसरी पनि कम्पेयर गर्नुपर्ने हुन्छ, नत्र भने झुकिन गर्छ। ओके, अब हामी जाउँ। त्यसो भए दिएको चित्रमध्ये कतिवटा क्युब होला। अब हामीले के अरे डाइसहरू हामीले सकिसक्यौँ। डाइसहरूको यति मात्रै टाइपको क्वेसनहरू बन्ने गर्दछन्, योभन्दा बेसी क्वेसनहरू बन्दैनन्। तपाईले एकदम कम्पेयरली यसलाई कम्पेयरली गर्नु होला र कम्पेरेटिभली एकदमै सबै इक्जाम्पलहरू बुकमा भएको गर्नुभयो भने गर्न अवश्य नै सक्नुहुन्छ, झुकिनु हुँदैन। अब दिएको चित्रमा कतिवटा क्युब होला भनेर भनेको छ। अब क्युबतिर जाउँ हामी। क्युब प्रायः जसो कुनै पनि भिडियोमा क्युब राम्रो गरी गरेको देखिँदैन, तर यसमा क्युब एकदम राम्रो गरी गरिएको छ, एकदमै राम्रो गरी बुझ्नु होला। ओके, चित्र यस्तो छ, चित्र यस्तो छ। अब यसमा के हो भने कुन चित्रमा दुईवटा तलमाथि गरेर राखिएको छ, कहाँ 3वटा तलमाथि गरेर राखिएको छ, कहाँ 4वटा तलमाथि गरेर राखिएको छ। यस्तो टाइपको क्वेसनमा त्यो छुट्याउन सक्नु भने एकदम सिम्पल्ली बन्ने गर्दछ। ओके, त्यसपछि सबैभन्दा पहिले हेर्नु त यो 4वटा यहाँ एउटा, दुईटा, 3वटा, 4वटा, यानि कि 4वटा तलमाथि खप्ट्याएर राखेको छ। यसमा 4वटा कतिवटामा खप्ट्याएर राखेको छ त भनेर त्यो गर्न पर्यो सबैभन्दा पहिले। त्यसो भए 4वटा कतिवटामा खप्ट्याएर राखेको छ भन्दा 1वटा यसमा 4वटा खप्ट्यायो, 2वटा यसमा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19। त्यसो भए 4वटा खप्टिएको 19वटा छन्, यानि कि त्यसमा 4वटा खप्टिएको 19वटा भएपछि 4 × 19 = 76 आयो। अब 3वटा खप्टिएको हेरौँ त ल। 3वटा खप्टिएको कतिवटा छन्? 3वटा खप्टिएको यसै गरी 1 2 3वटा खप्टिएको, 3वटा खप्टिएको 1 2 3 4 5 6 7 8 9, यानि कि 3वटा खप्टिएको 9वटा रहेछन्, यानि कि 3 × 9 = 27। त्यसो भए अब 2वटा खप्टिएकोहरू, 2वटा खप्टिएकोमा 1 2 3 4, यानि कि 4 × 2 = 8 भयो। अब यो सबैलाई जोडिदिउँ, जोड्दाखेरि जति आउँछ त्यही नै एन्सर हुने गर्दछ। ओके, त्यस्तै गरी एकदमै सिम्पल्ली बुझ्नु होला। पहिले 4वटा, 2वटा, 3वटा खप्टिएका डाइसहरू कहाँ छन् खोज्ने, त्यसलाई खोजेर त्यसको नम्बरहरू दिने, नम्बरहरू दिएर त्यसलाई इन्टु गर्ने भने जे आउँछ त्यही नै एन्सर हुन्छ। ओके, त्यसै गरी अर्को क्युब हेरौँ त ल। दिएको चित्रमा कतिवटा क्युब होलान् भनेर भनेको छ। ओके, यस्तो टाइपको क्युब दियो, यस्तो टाइपको क्युब दियो। अब यसमा एकदमै छुट्याउन गाह्रो हुन्छ क्या, छुट्याउन एकदमै सिम्पल्ली बुझ्नु पर्ने हुन्छ। यसमा 3वटा छ ल, हेरौँ त यहाँ 1 2 3वटा छ। 3वटा भएपछि 3वटा भएको कतिवटा छन् त भन्दा 1 2 3 4, त्यसो भए 3वटा भएका 4वटा, यानि कि 3 × 4 = 12। अब 2वटा भएका कतिवटा छन् छुट्याउँ। 2वटा भएको कतिवटा छन् 1 2 3 4 5 6 7 8 9 10
11 12 यानि कि 12वटा रहेछन्। त्यसो भए 2वटा खप्टिएका यानि कि 12 दुना 24वटा भयो। अब त्यसो भए एउटा भएको कतिवटा छन् त भन्दा एउटा भएको 1 2 3 4 त्यसो भए एउटा मात्रै भएको 4वटा रहेछन्। अब यो सबैलाई जोडिदिउँ जे आउँछ त्यही नै उत्तर। ओके, यो सबैलाई जोड्दाखेरिमा 40 आयो, 40 नै उत्तर। त्यसो भए ओके, अब अर्कोमा जाउँ। त्यसो भए दिएको चित्रमा कतिवटा क्युब होलान् भन्नु चाहिँ एकदमै सिम्पल्ली भन्यो भने यो एक्चुअली अफिसरमा पनि आइसकेको छ, नासुमा पनि आइसकेको छ क्या। तर इन्डियन युपिएससीहरू अनि क्यानाडियन पिएससीहरू यस्तामा नर्वेन पिएससीहरूमा धेरैचोटि आइसकेको छ। त्यही भएर नेपालमा पनि सोध्ने सम्भावना म्याक्सिमम छ, अफिसरमा त आइ पनि सकेको छ। ओके, चित्र यस्तो छ, एकदमै कन्फ्युज हुनुपर्ने कुरा। ओके, अब यसमा कन्फ्युज नहौँ। चित्र यस्तो छ, सबैभन्दा पहिले 6वटा भएको 1 2 3 4 5 6वटा भएको कतिवटा छन् त भन्दा 6वटा भएको यही एउटा मात्रै छ के अरे। त्यसो भए 6वटा भएको 1 6 × 1 = 6। त्यसो भए अब 5वटा भएको कतिवटा छन् त? 5वटा भएको 1 2 3 4 1 2 3 4 भनौँ न, 1 2 3 4 5वटा भएको। त्यसो भए 4वटा रहेछन्। त्यसो भए 5 चौको 20 भयो। त्यसो भए अब 3वटा भएको हेरौँ त, 3वटा भएको पनि 4वटै छन् के अरे। त्यही गरी अब 4 चौको 16 4वटा भएको पनि 4वटै छन् के अरे, 4 चौको 16। 3वटा भएको पनि 4वटै छन् के अरे, 4वटै कुनामा। त्यसो भए 3 चौको 12। त्यसो भए 2वटा भएको पनि 4वटै छन्, 2 चौको 8। 1वटा भएको पनि 4वटै छन्, 1 चौको 4। अब यो सबैलाई जोडिदिने यानि अब एउटै कमन खप्टिएका कतिवटा छन् पत्ता लगाउनु पर्यो। यी सबैलाई जोड्दाखेरिमा चाहिँ 96 हुन्छ यसको उत्तर। त्यसो भए 96 हुने गर्दछ।